घनश्याम खड्का समकालीन पत्रकारितामा चिनिएका नाम हुन्। हालै लिड्स युनिभर्सिटी बेलायतबाट मास्टर्स इन लको अध्ययन पूरा गरी स्वदेश फर्किएका खड्का हाल कान्तिपुर राष्ट्रिय दैनिकमा सहायक वरिष्ठ उपसम्पादकका रूपमा कार्यरत छन्। मनोविज्ञान, दर्शन र अध्यात्मका बारेमा उनका लेखहरू निकै पढिन्छन्। पुस्तकका रूपमा निर्वाण उनको दोस्रो कृति हो भने उपन्यासका रूपमा पहिलो। उनको बाल कविता संग्रह कोपिला 2063 प्रकाशित छ। 3 वर्षको उमेरमा गीत गाएर संसारकै कान्छी गायिकाको विश्व अभिलेख राख्ने अतिथि गौतम केसीको एल्बम अतिथिमा पनि उनका गीत छन्। अब म यहाँहरूलाई उनै घनश्याम खड्काको मनोवैज्ञानिक उपन्यास निर्वाणको मलाई एउटा अति नै मन परेको अध्याय वाचन गरेर सुनाउँदैछु, जसको शीर्षक छ पलायन। त्यस रात म निदाउन सकिन। ज्वरो जस्तो उकुस मुकुसले उल्टे खोल्टे फर्काइरह्यो। श्वेतासँग अब सहज व्यवहार गर्न सकुला जस्तो मलाई लागेन। जति नै लुकाए पनि कुनै न कुनै रूपले मनको कुरा व्यवहारमा प्रकट भइहाल्छ। म श्वेतालाई त्यस्तो केही गरूला, उसको नजरबाट घिरूला। यहाँ जुन आदर मैले पाएको छु त्यो फेरि नरहला। जुन भरोसाका साथ गाउँलेहरूले मलाई अपनाएका छन् त्यो फेरि तोडिएला। मलाई कता कता डर लागेर आयो। अब म यहाँ बस्नु हुँदैन। अन्तस्करणबाट एउटा मौन आवाज आयो। त्यसैलाई पछ्याउँदै म जुरुक्क उठे। बत्ती बाले, झ्यालमुनि मेरो झोला थियो त्यो टिपे, आफ्ना कपडाहरू हाले, घडी हेरे, 1:45 भएको रहेछ। गणितले दिनको सुरुवात भएको माने पनि त्यो प्रचण्ड रात थियो। मैले कोठाको ढोका बिस्तारै उघारे। श्वेता निदाइरहेकी होली, कसैले चाल नपाओस् भनेर मैले सासको तालमा तल झरे। बिस्तारै चुकुल खोले। मूल ढोका घुरुक्क उग्रियो। त्यसलाई बाहिरबाट त्यसै ढप्काएर म आँगनमा पुगे। जुन टह टह लागिरहेको थियो सायद त्यो पूर्णिमाको रात थियो वा भर्खरै पूर्णिमा गुज्रिएको हुँदो हो। मैले छाड्दै गरेको घरलाई एकपल्ट हेरे पुलुक्क। त्यो चकबन्न थियो। यो गाढा मौनतामा भर र तारा र जुनको छानोमुनि ठडिएको श्वेताको घर मलाई एक चित्रकारको सुन्दर सिर्जना जस्तो लाग्यो। मान्छे मात्रै होइन, घर नै पुरै विश्रान्तिमा भए जस्तो। एकदमै शान्त थियो परिवेश। एक्लो म मात्रै नजाने कुन छटपटी बोकेर निक्लिएको थिएँ आधी रातमा। अब यहाँबाट जाँदैछु भन्ने भावले होला एक विरहजनित अनुभूतिले मलाई भित्र कतै निमोठ्यो। अब फेरि म यो ठाउँमा कहिले आउने? अब फेरि म यो घरमा कहिले बस्ने? अब फेरि मैले श्वेतालाई कहिले भेट्ने? जीवनका हरेक घटना र परिवेशको एक विशिष्ट स्थान हुँदो रहेछ। हरेक पल, हरेक भेट र हरेक परिवेश आफैमा अतुलनीय, अपूर्व, अप्रतिम। स्वयं भोग्ने बेलामा यसरी पलहरूको महत्त्वहीन लागे पनि अन्त क्षणमा यसको गरिमा बोध हुँदो रहेछ। सायद मर्ने बेलामा पुरै जीवनको यस्तै माया लागेर आउँदो हो। बिताएका सारा समय सम्हाल्न मन हुँदो हो। सास फेर्न अब एक पल पनि बाँकी छैन भन्ने बेलामा संसार छाडेर जान लागेको छु भन्ने भावले झन् कति बिथुल्दो हो। मलाई त्यस क्षण मेरो एक गुप्त जीवनको अन्त हुन लागेको आभासले अतिशय संवेगमय बनाएको थियो। नदेखेको ठाउँ देखेर, नभेटेका मानिस भेटेर अनि नभोगेको जीवन भोगेर म 14 महिना अलग्गै ढङ्गले बाँचे। लामो समय एकै ठाउँमा अडिएको भुवामाथि संवेदनाजन्य हावाको अर्को झोका चल्यो अनि भुवा उड्यो। आँगनको डिलमा फक्रन लागेका गुलाब लस्करै थिए। म झ्याङबाट गुज्रदा नाकमा त्यसको सुगन्ध छ्वास पस्यो। गुलाब र श्वेताको हालत उस्तै उस्तै थियो, भर्खरै फक्रिन लागेका। म दुवैलाई छाडेर हिँडेको थिएँ एक्लै। बिस्तारै गुलाबको झ्याङ सानो हुँदै गयो। श्वेताको घर धमिलो भयो र पर कतै क्षितिजको चेपमा बिलायो। आउँदा म कुन बाटो आएको थिएँ त्यसको मिरमिर सम्झना मात्रै थियो।
त्यसैको आधारमा निशाचर म अघि बढिरहे। हरेक पाइलाले मलाई श्वेता र उसको संसारबाट झन्झन पर लगिरहेको थियो, झन्झन पर। अब कहाँ जाने त्यसको यकिन निधो केही पनि थिएन। आ जहाँ पुगिन्छ पुगियोस्, तर मलाई यहाँ बस्नु थिएन। रात थियो, बाक्लो जङ्गल थियो, सायद बाघ थिए, भालु र चितुवा पनि थिए, तर मलाई तिनको अस्तित्वको समेत सम्झना भएन। जसको सम्झनै हुँदैन उसका कारण हुने भयले सताउने झन् कुरै कहाँ थियो र? मनको तलाउमा खाली एक संकल्पको ज्वार प्रबलताका साथ उर्लिरहेको थियो, जति सक्दो कतै टाढा पुग्ने। त्यही संकल्पले सायद डराउने अवसर पनि दिएको थिएन। खोलाको किनारै किनार उकालो लागेको बाटो आएको सम्झना मनभरि खेलाउँदै म ओह्रालो छर्न थाले। जति ओह्रालो लाग्यो जुन उत्ति मतिरै सरे जस्तो, खोला झन् नजिकै बहे जस्तो। पर पानीको छङछङ बाहेक मैले सुन्ने आवाज भनेको आफ्नै पाइतालाको थियो। हिँड्दै जाँदा बाटामा केही झरनाहरू देखिए। जुनको उज्यालोमा पहाडबाट खसिरहेको पानीको निरन्तर बहाव निकै मोहक देखिँदो रहेछ। मस्तले सुतेको पहाड, सिरसिर बहेको हावा, जुन पोखिएको बाटो र एउटा लयमा बगेको खोला। अहो, कल्पनाको कस्तो मस्त संसार जस्तो थियो त्यो प्रहर। रातको पनि एक सौन्दर्य हुन्छ भन्ने मलाई थाहै थिएन। दिनको दुनियाँ रातमा बेग्लै मोहनीले भरिएको हुन्छ भन्ने मैले देखेकै थिइनँ, कहिले राति हिँडेको भए पो। गाउँ छोडेर पहाडको माझमा मलाई लहरको अनौठो तरङ्गले समायो। एक क्षण टक्क रोकिए, यतै कतै बसिरहँ जस्तो भाव आयो, तर त्यो बन्दोबस्तीका हिसाबले सम्भव नहुने कुरा थियो। वनमा बस्ने मनको लहरलाई वनमै छाडेर म अघि बढि नै रहे। झिसमिसेमा एउटा बस्ती जस्तो ठाउँ आइपुग्यो। चकमन्न रातमा खुलेको आकाशमा अचानक बादलका काला टाटाहरू मडारिएको देखे। लाग्यो अब घनघोर वर्षा हुनै लागेको छ। बाटामा केही चिया पसल थिए। एउटामा म छिरे, एक कप चिया पिए, केही पुडिया बिस्कुट किने र झोलामा राखे। बाटामा फेरि पसल भेटिन्छ कि भेटिँदैन, भोको केही न केही औषधि गर्नै पर्थ्यो। नभन्दै बाटामा बिस्कुटको काम आयो। बेसरी भोकले गालेको बेला मैले बिस्कुट झरनाको पानीसँग खाएँ। अचम्मैसँग धुवाधार पानीले मध्याह्नतिर पहाडको कुना कन्दरालाई एकदमै चिसो बनाइदियो। जङ्गलमा कतै ओत लाग्ने ठाउँको खोजी गर्नु निष्फल प्रयत्न मात्रै हुन गयो। बाक्लो रुखले सानो झरी मात्रै ओत्छ, घनघोर वर्षासँग उसको सामर्थ्य त्यसै बिलाएर जाँदो रहेछ। केही यात्रु पानीको प्रवाह नगर्दै हिँडिरहेको दृष्टिगोचर भएपछि मलाई पनि त्यही कायदा उत्तम जच्यो। ओत लागे पनि आखिर शरीर उभानो थिएन क्या र? यस्तोमा हिँड्नुमा नै बुद्धिमानी थियो। साँझसम्म पनि झरी रोकिएन। खोलाको शान्त र कञ्चन काया नामेट थियो। त्यसको ठाउँ लिएको थियो विशालतासँग गडगडाउँदो धमिलो भेलले। झरीमा हिँडि नै रहेपछि दिनभरि अशोकसँग आउँदा बास बसेको ठाउँ आइपुग्यो साँझतिर। अब बास त्यही हुनेवाला थियो। मेरा गोडाहरू बेसरी दुख्न थालेका थिए। त्यसलाई एउटा खाट जस्तोमा पसारेर थकाइ मार्न थाले। आउने बेलामा हामी पल्लो होटलमा बसेका थियौँ। गोडा 25 उमेरकी होटलवाली र अशोकको राम्रो चिन्जान रहेछ। केही बेरको गफ गाफ पछि उसले मतिर आँखा घुमाउँदै अशोकलाई सोधेकी थिए, यी बाबु को नि? हाम्रा गाउँका नयाँ मास्टर, बडा फुर्तीका साथ अशोकले मलाई चिनाएका थिए। त्यो महिलाले मलाई अलिक निहालेर विस्मयबोधक बाणीमा भनेकी थिए, आमै कति कलिलो उमेरमा सर भइसकेछन् यी नानी त। बडा मिठो भात खुवाएकी थिए उसले। फेरि पनि उसैकोमा खान मन थियो, तर उसले मलाई चिन्ले र अशोकको बारेमा सोधपुछ गर्ले भन्ने डर लाग्यो। अनि म बगलको अर्को होटलमा छिरे। यतिखेर मलाई गाउँमा खोजिरहेका होलान्। श्वेता कति दुखी भई होली। अशोकको मनमा के गुज्रिएको होला। स्कुलमा केटाकेटीहरूले कति खोज्दा होलान्। मलाई कता कता ननीको लागेर आयो। चोर जसरी किन भाग्नु परेको मलाई? जान्छु भनेर हाकाहाकी नै भनेर आउँदा पनि त हुन्थ्यो।
हदै गरे मलाई नजानु भन्थे होलान्, बाटे त कसैले छेक्दैन थिए होला त। बिदाबारी भएर आएको भएको हुने भन्ने लागिरह्यो। अफसोस जस्तो एउटा भावले अब मलाई चिमोट्न थाल्यो। एक मनमा लाग्यो त्यस होटलवालीकोमा गएर यो सब कुरा भनिदेऊ, अनि पछि उसले अशोकलाई सुनाइहाल्छे। फेरि अर्को मनले भन्यो, आ होसै, नहिँड्नु हिँडिहालियो अब भनेर के फाइदा। यस्तै दोधारमा धेरै बेर म झुन्डिरहे। अचानक मलाई घरको सम्झना एकदमैसँग आउन थाल्यो। यसै गरी कसैलाई अत्तो पत्तो नै नदी घरबाट हिँडेको थिएँ एक दिन। त्यसपछि खोज खबर केही छैन, के बित्यो होला घरमा। फेरि त्यही शैलीमा आज म यसरी किन हिँडेको होला। बिल्कुलै फरक प्रसङ्गमा अचानक गायब हुन मन लाग्नको कारण मैले धेरै पछिसम्म पनि खोजे आफैभित्र। एक दिन साइकोलोजीका एक प्रोफेसरलाई केही नजिक भएको मौका पारेर सोधे पनि, इट्स अ मोडस अपरान्डी अफ योर कोपिङ स्ट्राटेजी। त्यस बुढो प्रोफेसरले चस्माबाट दुई चलाख आँखाले मलाई गौरका साथ हेरेर भनेका थिए, कुनै समस्याबाट उम्कन मनले गर्ने विचार र तदनुसारको व्यवहार नै कोपिङ स्ट्राटेजी हो भनेर त मैले भर्खरै भर्खरै जानेको थिएँ। तर यो मोडस अपरान्डी भन्ने शब्दले मलाई अल्मल्यायो। आ होला त नि केही भनेर म त्यस दिन चुपै लागे। तर घरमा आएर गुगल गर्दा पो प्रोफेसरका कुराले मलाई झनक्क रिस उठ्यो। अपराध शास्त्रको पारिभाषिक शब्द रहेछ यो, जो मनोविज्ञानमा पनि अपराधकै पृष्ठभूमिमा प्रयोग हुँदो रहेछ। हरेक अपराधीको अपराध गर्ने आफ्नो विशिष्ट शैली हुन्छ, त्यही शैलीलाई नै मोडस अपराण्डी भनिँदो रहेछ आम अर्थमा। अपराधीको मानसिकताको ढाँचालाई पनि मोडस अपराण्डी भनिँदो रहेछ। कहीँ कहीँ चाहिँ कसैको काम गर्ने तरिकालाई जनाउन पनि मोडस अपराण्डी भनिँदो रहेछ, तर यस्तो प्रयोग विरलै अर्थमा हुँदो रहेछ। कुरो बुझेपछि म धेरै बेरसम्म घोत्लिएको थिएँ। प्रोफेसरले यसरी घर छाड्ने कामलाई अपराधको रूपमा पो व्याख्या गरे त। मलाई चित्त पनि दुख्यो भित्र कतै, रिस पनि उठ्यो, अनि फेरि लाग्यो उकुस मुकुस हुँदा म त्यस परिवेशबाट मुक्त हुन अर्को छुट्टै परिवेशमा जान खोज्दो रहेछु सायद। मनको यही ढाँचालाई उनले मोडस अपराण्डी पो भनेका हुन् कि त। फेरि भेटेर यसबारे प्रष्टीकरण माग्नु अत्यावश्यक भए पनि उचित भने लागेन। धेरै पछिसम्म उनको टिप्पणीप्रति कैफियत बोकेर म हिँडिरहे, अनि एक दिन लाग्यो उनले जे ठाने त्यो उनको ठनाई हो, उनको मोडस अपराण्डी। म यसमा किन घोत्लिरहनु पर्ने, किन मलाई उनले राम्रै ठानेको प्रमाण बुझाउँदै हिँड्नु पर्ने। त्यसपछि यस प्रश्नले विश्रान्ति पाएको थियो। घर छाड्नु कुनै अपराध थिएन भन्ने मलाई नलागे पनि त्यस होटलमा बास बसेको दिन मलाई अपराधै गरे जस्तो छटपटी भने पक्कै भएको हो। त्यसैको प्रायश्चित गर्न होला मलाई घर फर्किहाल्न मन लाग्यो, अनि घर गएर आमालाई कतिखेर भेटौँ जस्तो लाग्यो। अहिले यहाँले सुन्दै हुनुहुन्थ्यो घनश्याम खड्काको मनोवैज्ञानिक उपन्यास निर्वाणको एउटा अध्याय जसको शीर्षक थियो पलायन। श्वेता को हुन्, उनले के गरेकी थिइन् त? उपन्यासका नायक किन त्यसरी आधी रातमा भागेका होलान्? आदि आदि थुप्रै प्रश्नहरू यहाँको मनमा उठ्न सक्छ। ती सबैको उत्तर पाउनका लागि पढ्न नभुल्नुहोला घनश्याम खड्काको मनोवैज्ञानिक उपन्यास निर्वाण। यो पुस्तक हाल अमेजोनमा किन्डल भर्सनमा पनि उपलब्ध छ। युवादेखि पाकासम्म सबका लागि उपयोगी र उपयुक्त समेत हुनु निर्वाणको अर्को विशेषता हो। मनोविज्ञानलाई यति नजिकबाट उधिनिएको नेपाली साहित्यको विरलै आख्यान मध्येको एक हो यो पुस्तक निर्वाण। पढ्न नभुल्नुहोला है त। धन्यवाद।